हेलो फ्रेंड्स, मैं हूँ संतोष। यो वीडियो लेट्स बी वेजिटेरियन कैंपेन को दूसरो भाग हो। शाकाहारी र मांसाहारी को बारे में बहस हुआ, टीका टिप्पणी धीरे नहीं सुनने भएको होला। इसको बेस्ट एक्जाम्पल लेट्स बी वेजिटेरियन कैंपेन फेसबुक पेज में पनि पाउन सक्छौं, जिसका एडमिन हुनुहुन्छ बिकेश श्रेष्ठ सर। जल्ले जे भन्नुस् बट म उहाँको यो मेहनतलाई धेरै नै सम्मान र आदर गर्छु, किनकि उहाँले धेरै नेपाली फेसबुक युजरलाई भेजिटेरियन वा भेगन हुनको लागि इन्सपायर गर्दै हुनुहुन्छ वा रिक्वेस्ट गर्दै हुनुहुन्छ, र यो कुरा आज अत्यन्त आवश्यक पनि भएको छ। वेल, सो लेट्स एक्सप्लोर वाई वी निड टु बी भेजिटेरियन इन दिस भिडियो। म यस कुरालाई तपाईँहरू सामु साइन्टिफिक तरिकाले बुझाउने कोसिस गर्नेछु। कृपया लेट्स बी भेजिटेरियन क्याम्पेनका सबै मेम्बर्सहरूले यस भिडियोलाई एकपटक हेरिदिनु होला र सेयर पनि गरिदिनु होला, जसले गर्दा विकेश सरलाई यस काममा धेरै नै मद्दत मिल्नेछ। आज म मांसाहारी शाकाहारी र विगिनको बारेमा कुरा गर्दैछु। विगिन वा भेजन जे भनौँ त्यसको बारेमा कुरा गर्दैछु। मांसाहारी मानिसहरूले शाकाहारीलाई घाँसभुसा वा घाँसपात खानेवाला भनेर भन्ने गर्छ, र शाकाहारी मानिसले मांसाहारीलाई जनावरहरूमाथि अत्याचार गर्नेवाला वा मुर्दा खानेवाला भन्ने गर्छन् वा भनेर एकअर्कालाई डोमिनेट गर्ने गर्छन्। यो साँचो कुरा हो। मैले पनि धेरै ठाउँमा यस प्रब्लमलाई फेस गरेको छु, किनकि म पनि एउटा भेजिटेरियन नै हो। सबै कन्ट्रीमा हरेक मानिसलाई आफ्नो इच्छा वा चाहना अनुसारको खाना खानको लागि स्वतन्त्रता छ। म त्यसको रेस्पेक्ट पनि गर्छु र सबैले गर्नु पनि पर्छ। कसैलाई यो खाऊ त्यो नखाऊ भनेर फोर्स गर्न पनि मिल्दैन, बट कुन खाना बेटर हुन्छ त्यो चाहिँ भन्न मिल्छ। भन्नुको मतलब हाम्रो हेल्थको लागि कुन खाना बेटर हुन्छ यस भिडियोमा म त्यही कुरा भन्न गइरहेको छु। मांसाहारीको सङ्ख्या सबभन्दा बढी रहेको छ। फ्रेन्ड्स अफ अर्थ नामक संस्थाको अनुसार दुनियाँभरिमा 50 करोड मानिस मात्र शाकाहारी छन्, यानि भेजिटेरियन छन्। भन्नुको मतलब 740 करोड मानिस भएको दुनियाँमा 50 करोड मात्र भेजिटेरियन छन्। तपाईँ शाकाहारीहरूलाई अल्पसङ्ख्या भएको ग्रुप वा मानिस पनि भन्न सक्नुहुन्छ। फ्रेन्ड्स अफ अर्थ नामक संस्थाले 2014 एउटा मिट एटलस सर्वे गरेका थिए, जसको अनुसार सबभन्दा बढी शाकाहारी भएको देश भारत अर्थात् इन्डिया हो। भारतको 31% मानिसहरू शाकाहारी छन्। अमेरिकाको नेसनल एकाडेमी अफ साइन्सको नयाँ रिसर्चको अनुसार यदि पुरै दुनियाँमा शाकाहारी मानिसको सङ्ख्या बढाउने हो भने धरतीलाई धेरै स्वस्थ, धेरै चिसो र धेरै हराभरा र धनी बनाउन सकिन्छ। यो कसरी हुन्छ भिडियोलाई पुरै हेर्नुहोला, तपाईँ आफैले थाहा पाउनुहुनेछ वा बुझ्नुहुनेछ। यस दुनियाँमा 3 किसिमका भोजन गर्ने वा खाना खाने मानिसहरू छन्। पहिलो हो मांसाहारी अर्थात् नन भेज, जसले जनावरबाट बनेका प्रडक्टहरू खान्छन्, जस्तै फ्रेस मिट, चिकन फ्रान्क, किमा, हट डग्स, फिस प्रडक्ट लाइक सर्डिन्स, टुना इत्यादि। अर्थात् मांसाहारीहरूले सबै किसिमका वा सबै प्रकारका खाना खान्छन् वा भोजन गर्छन्। दोस्रो हो शाकाहारी, जसले सागपात अर्थात् दाल चामल र हरियो तरकारीका प्रडक्टहरू खान्छन् र केही एनिमल प्रडक्ट पनि खान्छन्, जस्तै दुध, घी अर्थात् डेरी प्रडक्टहरू पनि खान्छन्। र तेस्रो हो भिगन, जसले सागपात नै खान्छन् तर एनिमलबाट बनेका प्रडक्ट कुनै पनि तरिकाले खाने गर्दैनन्, न डाइरेक्ट न इन्डाइरेक्ट। अमेरिकाको नेसनल एकाडेमी अफ साइन्सको अनुसार शाकाहारी खानालाई धेरै मानिसले खाने हो भने दुनियाँमा 50 लाख अनटाइम मृत्यु अर्थात् आयु नपुग्दै मृत्यु हुनेको सङ्ख्यालाई घटाउन सकिन्छ वा रोक्न सकिन्छ, जसको बारेमा मैले यस भिडियोको पहिलो पार्टमा एक्सप्लेन गरेको छु। तपाईँ त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ माथिको आईको बटनमा क्लिक गरेर वा तलको डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छु। र यदि मानिसहरूले दुध वा डेरीको प्रडक्ट खान छोड्ने हो भने हरेक वर्ष 80 लाख मानिसलाई मर्नबाट बचाउन सकिन्छ। भन्नुको तात्पर्य यो हो कि यदि हामी ननभेज वा डेरी प्रडक्टहरू खान कम गर्छौँ वा छोड्छौँ भने अकालमा मर्नबाट बच्न सक्छौँ। यो टोटली प्रुफ छ बाई साइन्टिस्ट र डक्टर। तपाईँ यससँग सम्बन्धित आर्टिकल र फ्याक्टहरू इन्टरनेटमा धेरै नै पाउन सक्नुहुन्छ वा कुनै डक्टरसँग सल्लाह पनि गर्न सक्नुहुन्छ, र इन्टरनेटमा धेरै शाकाहारी मानिसहरूको नाम पनि पाउन सक्नुहुन्छ जो टोटली हेल्दी र फिट छन् कम्पेयर देन नन भेजिटेरियन, र तिनीहरूले धेरै ठुला काम पनि गरिसकेका छन्। केही यस्ता महान व्यक्तिहरू छन् जसले ठुल्ठुला काम गरेका छन्। ती केही व्यक्तिहरूको नाम म भन्न गइरहेको छु। हाम्रै नेपालका निकिलो केटी एक्ट्रेस अनुष्का शर्मा,
Adolf Hitler, Pythagoras, Anthony the Great, Mohandas Karamchand, Firoz Kafka, Mary Shelley, John Harvey, Kellogg, Leo Tolstoy, Thomas Alva Edison, Albert Einstein, Mac Danzing. यस्ता 50 महान व्यक्तिहरूको नेम लिस्टको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, एकपटक हेर्नुहोला, जसले तपाईँलाई भेजिटेरियन वा भेगन हुनको लागि इन्सपिरेसन मिल्नेछ। हुन त यसो गर्न धेरै नै गाह्रो छ। भोजनमा मांसाहारी खानालाई कम गर्नाले हरेक वर्ष 66,73,000 करोड पैसा सेभ गर्न वा बचाउन सकिन्छ र ग्रिन हाउस इफेक्टमा युज हुने ग्यासेसको कमी हुनाले हरेक वर्ष 33,36,000 करोड पैसा बचाउन सकिन्छ। रिसर्चको अनुसार यसको फाइदा विकसित देशहरूलाई हुन्छ। स्टडीको अनुसार कम क्यालोरिजवाला खाना खानाले मोटोपनको समस्या कम हुन्छ र ल्याटिन अमेरिका जस्ता देशमा मोटोपन घटाउनको लागि मानिसहरूले बढी पैसाको खर्च गर्ने गर्छन्, तिनीहरूले पैसाको बचत गर्न सक्छन् र यसका साथै फलफुल र सब्जीहरूको उत्पादन बढाउनाले नेपाल इन्डिया र एसियाका अरू देशहरूबाट फलफुल र सब्जी निर्यात बढ्नेछ। अब केही मानिसहरूले भन्ला नेपालबाट कसरी निर्यात गर्न सकिन्छ, कमेन्ट गरी भन्नुहोला, यसको बारेमा म अर्को भिडियो बनाउनेछु। यदि शाकाहारी मानिसको सङ्ख्या बढ्छ भने फलफुल र सब्जीहरूको उत्पादनमा 25% वृद्धि गर्नुपर्नेछ र रेडमिटको उपभोग 56%ले घटाउनुपर्नेछ। यसो किन भन्दैछु, अर्थात् यसो किन गर्नुपर्छ, यस कुरालाई बुझ्नको लागि तल भन्न गइरहेको कुरालाई ध्यान दिएर सुन्नुहोला। हरेक मानिसले 15% क्यालोरी कम लिनुपर्छ। यसको मतलब यो हो कि यदि तपाईँ एक दिनमा 2,000 क्यालोरी बराबरको खाना खानुहुन्छ भने तपाईँले 1,700 क्यालोरीको खाना खानुपर्छ र त्यसपछि आफूलाई रोक्नुपर्छ। यसो गर्नुभयो भने तपाईँको मोटोपन बढ्दैन वा मोटोपनबाट बच्न सक्नुहुन्छ। मांसाहारी खाना तपाईँको लागि फाइदाजनक हुनसक्छ तर धरतीको लागि फाइदाको कुरा होइन। र म यसो यसकारणले भन्दैछु कि जति मिटको प्रडक्ट वा उत्पादनको लागि वा अवधिमा खर्च हुन्छ त्यो खर्च पुरै दुनियाँको खर्चको 20% हुन जान्छ। एउटा रिसर्चको अनुसार जनावरको मासु उत्पादनको लागि पाल्ने क्रममा जुन खाना खुवाइन्छ त्यो खाना एउटा मानिसले खुवाइने तुलनामा 2 गुणा बढी हुन्छ। अर्थात् यदि त्यस जनावरलाई खुवाइने खाना यदि मानिसलाई खुवाउनमा खर्च गर्ने हो भने त्यो पैसाले 2 मानिसलाई खाना खुवाउन पुग्छ। 1 केजी पोर्कको उत्पादन गर्नको लागि पर डे 8 केजी खाना खर्च हुन्छ र 1 केजी चिकन उत्पादन गर्नको लागि पर डे 3.5 केजी खाना दिनुपर्छ वा खुवाउनुपर्छ। त्यसै गरी मिट प्रडक्ट खानेहरूलाई खानाको टेबलसम्म पुर्याउनको लागि सब्जीको तुलनामा 100 गुणा पानीको युज बढी हुन्छ। मतलब आधा केजी आलु पलाउनमा 127 लिटर पानीको उपयोग हुन्छ भने आधा किलो मिटको उत्पादनमा 9,000 लिटर भन्दा बढी पानी खर्च हुन्छ। आधा केजी पिठो वा गहुँ उत्पादन गर्नको लागि 681 लिटर पानीको युज हुन्छ। मिट प्रडक्टको उत्पादनको लागि धेरै पानी, अन्न र धेरै ठाउँको आवश्यकता हुन्छ। फ्रेन्ड्स अफ अर्थ नामक संस्थाको अनुसार मिट प्रडक्ट गर्नको लागि हरेक वर्ष 600,00,000 हेक्टर जङ्गललाई काटिन्छ। यो जमिन बेल्जियम जस्तो ठुलो देशको 2 गुणा छ आकारमा। 400 ग्राम मासुको उत्पादनको अवधिमा 4 केजी यस्तो पदार्थ उत्पादन हुन्छ जसले ग्राउन्ड वाटरलाई विषाक्त बनाउँछ। दुनियाँका 70% पानी कृषिमा युज हुन्छ र यसको ठुलो भाग मिट उत्पादनमा नै जान्छ। यदि शाकाहारी खानालाई प्रायोरिटिज दिने हो भने पशुपालनमा युज हुने 160 हेक्टर जमिनलाई खेती गर्नको लागि युज गर्न सकिन्छ। यो एउटा इन्डिया जस्तो ठुलो देशको 2 गुणा छ क्षेत्रफलमा। एउटा अमेरिकीले एक वर्षमा 122 किलो मिट खान्छ। भेजिटेरियन सोसाइटी नामक एक संस्थाको अनुसार ब्रिटेनमा मांसाहारी मानिसले आफ्नो पुरै जीवनमा लगभग 11,000 जनावरलाई खान्छन्, जसमा 28 हाँस, 1 खरायो, 4 ठुलो जनावर, 49 टर्की, 1,158 चिकन, 3,593 सेलफिस, 6,182 माछा। अब हिसाब गर्नुहोस्, यदि हप्तामा 1 दिन पनि कुनै पनि तरिकाले मांसाहारी नखाएर आफ्नो धरतीलाई बचाउने दिशातिर बढ्न सकिन्छ, किनकि मांसाहारी मानिसको कमी हुँदा ग्लोबल वार्मिङमा कमी आउँछ र हाम्रो वातावरणलाई चिसो हुनको लागि मद्दत पुग्छ। आशा छ यस चर्चाले तपाईँहरूको आँखा खोले होला। अर्को भिडियोमा म मिटको एटोमिक स्ट्रक्चरको बारेमा चर्चा गर्नेछु। तबसम्मको लागि बिदा चाहन्छु।